यो भिडियोमा म AWS को सबै सर्भिसहरुको ब्रिफ ओभरभ्यू छोटो ओभरभ्यू दिन्छु। सबै सर्भिसहरु यहाँ देखेको मध्ये कुनै कुनै एकदमै इम्पोर्टेन्ट छ, कुनै कुनै चाहिँ त्यस्तो धेरै इम्पोर्टेन्ट छैन। नयाँ फिचर हो। हामी सबभन्दा ठुलो फिचर, सबभन्दा मेन कोर सर्भिसेसहरु अमेजन वेब सर्भिसको चाहिँ सुरु गरौँ कम्प्युटबाट है। यो पार्ट कम्प्युट भनेको चाहिँ नामैबाट कम्प्युटर जसरी नै हाम्रो सर्भर लाई रेन्ट गर्ने सर्भिस, अनि EC2 भनेको चाहिँ हाम्रो सर्भर कम्प्युटर हामीले भाडामा लिनेलाई EC2 इन्स्टेन्स भनिन्छ। एउटा कम्प्युटरलाई मैले अहिले 3टा चलाइरहेको छु। यो चाहिँ कम्प्युट सर्भिस हो हैन। यसले चाहिँ हामीले 20-30 वटा एकैचोटी चलाउन मिल्छ। अपग्रेड गर्यो भने 50-60 100 कुनै कुनै कम्पनीहरुले 1000 वटा कम्प्युटर सर्भरसम्म एकचोटीमा चलाइरहेको हुन्छ। यो चाहिँ सबभन्दा ठुलो पार्ट मध्ये, कोर सर्भिस मध्ये पर्छ यो कम्प्युट। कन्टेनर सर्भिस भनेको डकर भनेको चाहिँ एउटा भर्चुअल बक्स जस्तै भन्नाले भर्चुअल बक्स चाहिँ हाइपरभाइजर माथि OS अपरेटिङ सिस्टमहरु नै बनाउन मिल्छ। तर डकर भनेको चाहिँ अपरेटिङ सिस्टमकै माथि चाहिँ माइक्रो सर्भिसेसहरु बनाउने प्लेटफर्म हो। अनि यो कन्टेनर सर्भिस चाहिँ त्यही डकरको इमेजहरुलाई चाहिँ डिप्लोय गर्ने ठाउँ हो। यो पनि यसले चाहिँ EC2 नै, त्यो कम्प्युटर नै युज गर्ने भएको हो र EC2 को यो अन्डरलाइन कुरा चाहिँ EC2 नै भएको हो र यसलाई यस कम्प्युटमै हालेको छ। लाइट सेल भन्ने चाहिँ सिम्प्लिफाइड कम्प्युट रेन्ट हो। यो नयाँ फिचर हो, त्यस्तो इम्पोर्टेन्ट छैन अहिले। इलास्टिक बिन स्टक भनेको चाहिँ एप्लिकेसनहरु सजिलै डिप्लोय गर्न, डेभलपरहरुको लागि एकदमै सजिलो गरी डिप्लोय गर्न। कोड र डिपेन्डेन्सी अपलोड गरेपछि यो सजिलै तपाईको जावा वा पाइथन वा जुनै पनि एप्लिकेसन लेखेको छ त्यो चाहिँ सजिलै वर्केबल बनाउनलाई युज हुन्छ। कसैले हेरोकु चलाउनु भएको छ भने हेरोकु जस्तै हो यो। हेरोकुको एप इन्जिन जस्तै हो। ब्याकसम र लाम्डा भनेको चाहिँ फङ्सनले चाहिँ कम्प्युटलाई ट्रिगर गर्ने खालको सर्भिस हो। एकदमै पपुलर हुँदैछ लाम्डा भन्ने चाहिँ हामीले एउटा कोड राख्दिने अनि कुनै पनि ट्रिगर, जस्तै कसैले मैले मेरो बकेट भनेको मेरो फोल्डरमा कसैले फोटो थप्यो न त मैले नै थप्यो भने चाहिँ अटोमेटिकली त्यो फोटोलाई रिसाइज गर्ने, त्यो चाहिँ लाम्डा फङ्सन भन्छ। मसँग अलिकति प्र्याक्टिस गरिरहेको छु अहिले। तर फङ्सन एज अ इन्फ्रास्ट्रक्चर हैन, फङ्सन एज के भन्छ त्यसलाई, ठिकै छ। यो चाहिँ फङ्सन triggered by an event अनि which produces some kind of result by using compute power हैन। यो चाहिँ त्यसरी म भनौं कुनै फङ्सन, अब सपोज कुनै इभेन्ट भयो भने यो फङ्सनले चाहिँ आफ्नो लजिक, फङ्सनमा भएको लजिक लाएर, फङ्सन चाहिँ पाइथनमा हुन सक्छ, जावामा हुन सक्छ हैन। पाइथन र नोड.js हो क्यारे अहिले, पाइथन नोड.js मा हुन सक्छ। तिनीहरुको लजिक चाहिँ एक्जिक्युट गरेर सर्टेन कुरा गर्छ। जस्तै मैले मेरो कसैले फोटो अपलोड गर्यो मेरो वेबसाइटमा भने त्यसलाई चाहिँ रिसाइज गरेर सेभ गरिदिने चाहिँ यसको थ्रुबाट गर्न सक्छ। यो चाहिँ कन्ट्रोलर जस्तो भयो। ब्याच भनेको अहिले त्यस्तो इम्पोर्टेन्ट छैन। ल हामी अब नेक्स्टमा पुग्दैछौँ। यो स्टोरेज अभियसली ठुलो हुने भइहाल्यो, किनभने स्टोरमै पुरा हिस्ट्री अफ कम्प्युटरमा नै फर्स्टमा नै स्टोरेज भनेको एकदमै बिग पार्ट थियो। किनभने पहिला स्टोरेज गर्नलाई ठुलो न ठुलो ट्याङ्कर भन्दा ठुलो डिभाइसहरु हुन्थ्यो। त्यसपछि टेपहरु हुन्थ्यो, त्यसपछि फ्लपी डिस्क भयो, त्यसपछि CD भयो। आजकल चाहिँ अब हार्ड डिस्कहरु कति सानो हुन्छ त, अनि मान्छेहरूले यति धेरै डेटा कन्ज्युम गर्छ कि स्टोरेज चाहिँ एकदमै बिग पार्ट हो। जुनै पनि एप डेभलपरको लागि वा कुनै पनि आर्किटेक्ट, सिस्टम आर्किटेक्ट, सोल्युसन्स आर्किटेक्टको लागि मान्छेहरूको डेटा स्टोर गर्नलाई त्यसरी S3 एकदमै इम्पोर्टेन्ट छ। यो S3 मा चाहिँ 3टा बिग
कन्सेप्ट छ। एउटा चाहिँ नर्मल रेडी अभाइलेबल डेटा एनी टाइम हामीले लिन झिक्न मिल्ने, एउटा चाहिँ अलिकति इन्फ्रिक्वेन्टली एक्सेस हुने डेटालाई अलिक सस्तोमा स्टोर गर्न मिल्छ। अनि एउटा चाहिँ लङ टर्म स्टोरेज, जस्तै 10 वर्ष तिमीहरू मेडिकल रेकर्डहरू कसैले कम्प्लायन्सको लागि राख्नु छ भने ग्लेसियर भन्ने सर्भिस छ, त्यसले चाहिँ एकदमै धेरै टाइमसम्म सस्तोमा स्टोर गर्न पाइन्छ। EFS भनेको चाहिँ फाइल सिस्टम हो, लिनक्सको NFS फाइल सिस्टम जस्तै फाइल सिस्टम हो। यो पनि एकदमै इम्पोर्टेन्ट टपिक हो। ग्लेसियर मैले भने जस्तै त्यो लङ टर्म स्टोरेजलाई हो। स्टोरेज गेटवे भनेको चाहिँ मेरो अन साइट मेरो अफिसबाट डाइरेक्टली AWS मा कनेक्ट हुने खालको सर्भिसलाई स्टोरेज गेटवे भन्छ। डेटाबेस अभियसली बिग हुने भयो। डेटाबेस यति धेरै डेटा कलेक्ट गर्छौँ कि यही स्टोरेजसँगै रिलेटेड छ। स्टोर गरेको अब्जेक्टको मेटा डेटा जस्तै देखि लिएर जे पनि होइन, फेसबुकमा भएको मेरो साथीहरूको लिस्टदेखि लिएर सबै कुरा नै यस्तो डेटाबेसमा स्टोर हुन्छ। अनि यो रेडसिफ्ट भनेर चाहिँ बिग डेटाको वेयर हाउसिङ प्लस एनालिटिक्सको प्लेटफर्म हो। डाइनामोडिबी भनेर चाहिँ NoSQL भन्छ होइन, MySQL भनेको चाहिँ रिलेसनल डेटाबेस जहाँ चाहिँ दुईवटा टेबलको बिचमा रिलेसन हुन्छ। NoSQL भन्ने एकदमै पपुलर भएको छ। यो चाहिँ डाइनामोडिबी हो। एमाजोनको NoSQL चाहिँ डाइनामोडिबी सर्भिस हो। नेटवर्क एन्ड कन्टेन्ट डेलिभरी भनेर चाहिँ कसरी युज गर्छ भने VPC भनेर चाहिँ भर्चुअल प्राइभेट क्लाउड होइन। मैले चाहिँ AWS भित्र गएर नै मेरो एउटा भर्चुअल क्लाउड, मेरो मात्रै क्लाउड, जहाँ चाहिँ यतिवटा सबनेट हुन्छ, यतिवटा राउट टेबल हुन्छ, यतिवटा होइन कम्प्युटर हुन्छ। त्यसो भनेर पुरा आफ्नै एउटा छुट्टै आइसोलेटेड पार्ट मैले बनाउन सक्छु लजिकल, त्यसलाई चाहिँ भर्चुअल प्राइभेट क्लाउड भन्छ। त्यसको हामी एउटा एक्सर्साइज छिटै गर्दैछौँ। क्लाउड फ्रन्ट भनेको चाहिँ कन्टेन्ट डेलिभरीको लागि एउटा सर्भिस हो। यसले चाहिँ सपोज मेरो भिडियो चाहिँ एकदमै पपुलर भएको छ एउटा रिजनमा भने मैले त्यो रिजनमा चाहिँ क्लाउड फ्रन्टको थ्रुबाट भिडियोहरू राखेर मान्छेहरूलाई सजिलै छिट्टो एक्सेस गर्न अप्सन दिन्छु। डाइरेक्ट कनेक्ट भनेको चाहिँ समथिङ लाइक VPN सर्भिस हो। डाइरेक्ट कनेक्ट टु AWS थ्रु द डेटा सेन्टर। यसको लागि चाहिँ एउटा कम्पनी भराइजन जस्तो कम्पनीसँग कन्ट्याक्ट गरेर 2-3 महिना लगाएर एउटा डाइरेक्ट लाइन जान्छ डेटा सेन्टर र घरमा वा अफिस बिचमा। यो चाहिँ अलिक एडभान्स टपिक हो। राउट 53 भनेको चाहिँ DNS सर्भिस। जस्तै मलाई डोमेन नेम भनेको मैले मेरो वेबसाइट यो हो, यो वेबसाइटको नाम चाहिँ मैले किन्न पाउने, यो वेबसाइटसँग यो कन्टेन्ट लिङ्क गर्ने। फर इक्जाम्पल GoDaddy जस्तै होइन, GoDaddyको इक्विभ्यालेन्ट सर्भिस चाहिँ GoDaddy 1&1 कसैले युज गर्छ भने त्यसको इक्विभ्यालेन्ट सर्भिस चाहिँ राउट 53 हो। माइग्रेसन भनेको चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ आजकल मान्छेहरू क्लाउडमा मुभ भइरहेछ नि, मुभ हुनुको लागि माइग्रेट डेटा माइग्रेट गर्नुपर्छ नि। मान्छेहरू चाहिँ डराइरहेछ होइन, कति मान्छेले चाहिँ म क्लाउडमा जान परिरहेछ, कसरी जाने भनेर सोचिरहेछ। माइग्रेसनले नै चाहिँ त्यो फर्स्ट स्टेप हो होइन, माइग्रेसन नै फर्स्ट स्टेप मध्ये पर्छ क्लाउडमा जानको लागि। मेरो एउटा कुरा माइग्रेट गर्न सक्छु, यो कुरा गर्न सक्छु, तर मेनली चाहिँ डेटाबेस माइग्रेसन र यो स्नोबल सर्भर माइग्रेसन अभियसली प्लस चाहिँ स्नोबल चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक हो। स्नोबल भनेको चाहिँ लिटरली एउटा ब्रिफ केस हो जहाँ चाहिँ एकदमै धेरै डेटा स्टोर गर्न मिल्छ, सिक्योरली इन्क्रिप्टेड हुन्छ। अनि त्यो चाहिँ एमाजोनले पठाइदिन्छ मेल गरेर, अनि हामीले डेटा ट्रान्सफर गरेर त्यसलाई फेरि मेल गरेर पठाइदिने एमाजोनकोमा, एमाजोनले आफ्नो डेटा वेयर हाउसमा राख्छ। यो होइन एकदमै यो खतरा कुरा, इन्ट्रेस्टिङ कुरा छ। डेभलपर टुल भनेर चाहिँ अब यस्तै हो, यो चाहिँ डेभलपरहरूको लागि हो। यो चाहिँ जस्तै कोड, यो चाहिँ गिटहब खालको होइन, गिट रिपोजिटरी जस्तै कोड डिप्लोय भनेर चाहिँ जेनकिन्सहरू जस्तै अलिअलि। अनि यो चाहिँ कोडको इन्टिग्रिटी, कोडको कति राम्रो लेखेको छ कोड त्यस्तो चेक गर्ने कुरा हो। यो मैले त्यति धेरै एक्सप्लोर गरेको छैन, तर यो कोर सर्भिसमध्ये पर्दैन। म्यानेजमेन्ट टुलमा चाहिँ एकदमै बिग पार्ट हो यो चाहिँ। कुनै पनि मान्छेले मेरो कुनै पनि सर्भिस एक्सेस गरेको सबै ट्र्याक गर्न मिल्छ क्लाउड वाचबाट। क्लाउड फर्मेसनबाट चाहिँ कोड लेखेर डिप्लोय गर्न मिल्छ। क्लाउड फर्मेसन भनेको चाहिँ इन्फ्रास्ट्रक्चर एज अ कोड हो होइन। मैले चाहिँ कन्सोलमा गएर यो बनाउँछु, यतिवटा कम्प्युटर बनाउँछु, यतिवटा थिची बनाउनुको सट्टा 1 लाइन कोड, 2 लाइन कोड, 3 लाइन कोड लेखेर
100वटा कम्प्युटर 100वटा फोल्डरहरू बनाउन सकिन्छ प्लस चाहिँ यताउता ट्रान्सफर गर्न लिटरली एभ्री कुरा यहाँ भएको चाहिँ क्लाउड फर्मेसनबाट अलिकति प्रोग्राम गर्न सकिन्छ एकदमै इन्टरमिडिएट टु एडभान्स टपिक हो यो चाहिँ एकदमै युजफुल हुन्छ एक्चुअल सोल्युसन्स आर्किटेक्टहरूको लागि क्लाउड ट्रेल भनेको चाहिँ यही क्लाउड वाचले चाहिँ मोनिटर गर्ने हो कुनै केही कुरा भइरहेको क्लाउड ट्रेलले चाहिँ रेकर्ड राख्छ होइन यसले मोनिटर गर्ने यसले रेकर्ड राख्ने वाच ट्रेल कन्फिग भनेको कन्फिगरेसन अप्स वर्क भनेको चाहिँ डेभअप्स को सेफसँग सेफको जस्तै सर्भिस हो र ट्रस्टेड एडभाइजर भनेको चाहिँ कसरी आफ्नो मेरो आर्किटेक्चर मेरो कम्पनीको आर्किटेक्चर मेरो सिस्टमहरू चाहिँ राम्ररी चलिरहेको छ कि छैन कस्ट एफिसियन्ट छ कि छैन सेक्योर छ कि छैन अनि राम्रो पर्फर्मेन्स छ कि छैन भन्ने रिभ्यूहरू गर्ने सर्भिस हो यो पनि एउटा राम्रो सर्भिस मध्ये हो यसको कोर कन्सेप्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ सिक्युरिटी आइडेन्टिटी एन्ड कम्प्लायन्स एकदमै इम्पोर्टेन्ट हो आइएम भनेको युजरहरू बनाउने युजरहरूलाई एक्सेस दिने सिक्युरिटी टाइटन गर्ने आफ्नो सर्भिसको आफ्नो भिपिसीहरूको होइन प्लस चाहिँ अब एक्सेस टोकन दिने त्यस्तो कुराहरू बनाउने हो एकदमै इम्पोर्टेन्ट पार्ट हो एनालिटिक्स चाहिँ डेटा भएको मान्छेहरूलाई चाहिँ होइन जस्तै काइनेसिस भनेको चाहिँ रियल टाइम डेटाहरू के अरे मोनिटर गरेर एनालिटिक्सको गर्ने हो डेटा पाइपलाइनहरू सबै डेटा सर्भिसहरू हो यो चाहिँ एनालिटिक्स मेनली के भइरहेछ कस्तो छ के हो आर्टिफिसियल इन्टेलिजेन्स भनेको चाहिँ टेक्स्ट टु स्पिच मैले केही लेखेँ भने त्यसलाई बोल्ने प्लस चाहिँ मसिन लर्निङ एमाजोनको भास्टली ट्रेन्ड मसिन लर्निङ सर्भिस चाहिँ हामीले एपिआई थ्रुबाट युज गर्न मिल्छ एकदमै सजिलो गरी रेकग्निसन भनेको इमेज रेकग्निसन लेक्स र पोली भनेको चाहिँ भोइस टु स्पिच र स्पिच टु भोइस त्यस्तो हो इन्टरनेट अफ थिङ्स भनेको चाहिँ इमर्जिङ टपिक हो जस्तै यो चाहिँ सेन्सरहरूलाई चाहिँ इन्टिग्रेट गर्ने सर्भिस हो कन्ट्याक्ट सेन्टर अभियसली यो चाहिँ मलाई लाग्छ मेरो डेटा सेन्टर के अरे सपोर्ट सेन्टर खालको सर्भिस हो गेम डेभलपमेन्ट भने त्यस्तो इम्पोर्टेन्ट छैन अहिले मोबाइल सर्भिसेसमा चाहिँ कग्निटो भन्ने चाहिँ एउटा अथेन्टिकेसन सर्भिस हो एकदमै इम्पोर्टेन्ट चाहिँ यसले चाहिँ युजर नेमहरू मेरो वेबसाइटमा चाहिँ अब अथेन्टिकेटहरू गर्नलाई काम लाग्छ कग्निटो भन्ने एकदमै एप्लिकेसन सर्भिसमा चाहिँ एपिआई गेटवे एकदमै युजफुल मध्ये पर्छ ट्रान्सकोडर भनेको एपिआई गेटवेले चाहिँ सपोज मैले एउटा एन्ड पोइन्ट बनाएर त्यसमा चाहिँ मान्छेहरूले एउटा कल गरेको भरमा सपोज अरू सर्भिसहरू कल गर्ने जस्तो AWS लाम्डा S3हरूमा चाहिँ केही कुरा गर्न मिल्छ सर्भरलेस आर्किटेक्चरमा चाहिँ एकदमै इम्पोर्टेन्ट मध्ये पर्छ एपिआई गेटवे ट्रान्सकोडर भनेको चाहिँ भिडियोलाई इन्कोड डिकोड गर्ने वर्कफ्लो भनेको चाहिँ समथिङ लाइक क्यू सर्भिस तर 1 वर्षको लेन्थमा चाहिँ सर्टेन कुराहरू गर्नको लागि काम लाग्छ सिम्पल वर्कफ्लो मेसेजिङमा अभियसली मेसेज बिट्विन डिफ्रेन्ट सर्भिसेसलाई सिम्पल क्युइङ सर्भिस सिम्पल नोटिफिकेसन सर्भिस भनेको चाहिँ ट्विलियो जस्तै मेसेज इमेलहरू पठाउनलाई इमेल सर्भिस अभियसली इमेल पठाउनलाई र वर्क डक्स वर्कमेल भने चाहिँ गुगल डक्स जस्तै होला अनि डेस्कटपमा एप स्ट्रिमिङ र वर्क स्पेसेस भनेको चाहिँ एप नै के अरे डेस्कटप नै स्ट्रिम गर्ने होइन म चाहिँ एउटा ब्राउजरमा गएर मेरो डेस्कटप चलाएको जस्तै सर्भिसको लागि चाहिँ डेस्कटप एन्ड एप स्ट्रिमिङ काम लाग्छ ल यति नै हो यो सर्भिसहरू चाहिँ अनि फेरि एकचोटि भिजिट गर्दाखेरि चाहिँ कम्प्युट स्टोरेज डेटाबेस नेटवर्क यो 4वटा एकदमै इम्पोर्टेन्ट मध्ये छ प्लस यो सिक्युरिटी एकदमै इम्पोर्टेन्ट मध्ये पर्छ प्लस चाहिँ अरूहरू पनि धेरै इम्पोर्टेन्ट कुराहरू छ यो एमाजोनमा प्लस तर अहिले चाहिँ होइन अब मैले मेन्सन गरेको कुराहरू चाहिँ सुपर इम्पोर्टेन्ट हो यसलाई हामी 1 by 1 डिकोड गर्न ट्राई गर्छौँ 1 by 1 एक्सप्लेन गर्न ट्राई गर्छौँ सकेसम्म र हाम्रो भिडियोहरू हेर्दै गर्नुहोस् हामी अरू भिडियोहरू छिटै अपलोड गर्दैछौँ अहिलेलाई चाहिँ गुड बाई थ्याङ्क यू फर वाचिङ